नेपालमा ताजा जनादेश अनुसार संसदको ठूलो दलले सरकारको नेतृत्व नपाउने अवस्था अझै फेरिएन। तेस्रो दलले प्रधानमन्त्री पाउने संसदीय अङ्क गणितका कारण राजनैतिक स्थायित्वमाथि प्रश्न चिन्ह। विदेशमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न सुरु, लाखौं नेपाली श्रमिक लाभान्वित हुने अनुमान। सरकारी सेवाका करार कर्मचारीलाई समेत आबद्ध गराइने प्रधानमन्त्री दाहालको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेललाई विश्वासको मत दिने विषयमा नेपाली कांग्रेस भित्र विवाद। प्रदेशसभा बैठक 2 दिनपछि धकेलियो। रुसी सेनाद्वारा युक्रेनका मुख्य शहरमा आक्रमण तीव्र, कीव स्थित आवासीय क्षेत्रमा ड्रोन हमला। र प्रधानमन्त्री 3 नेशन्स कप फुटबलको उद्घाटन खेलमा नेपाल र लाओस बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आवधिक निर्वाचनबाट प्राप्त जनादेश अनुसार सरकारको नेतृत्व निश्चित दलले गर्न पाउनु लोकतन्त्रको सबैभन्दा महत्वपूर्ण पक्ष हो। ठूलो दलले सरकार चलाउनु र अन्य दल प्रतिपक्षमा बस्नु संसदीय व्यवस्थाको मूल्य मान्यता हो। तर नेपालको हकमा विगतदेखि नै त्यसो हुन सकेको छैन। अर्थात् जनमतको कसीमा कमजोर भएका दलहरूले नै पटक पटक संसदीय अङ्कगणितका आधारमा सरकारको नेतृत्व हत्याएका छन्, जसको ताजा उदाहरण हो 2079 मङ्सिरको निर्वाचनबाट तेस्रो दलमा खुम्चिएको माओवादी केन्द्र सत्ताको नेतृत्वमा पुग्नु। यस्तै परिस्थितिका कारण मुलुकमा राजनीतिक स्थायित्व नहुने अवस्था सृजना हुँदै गएको छ। वर्तमान संविधानको धारा 76 को पतारा 2 मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। मिश्रित निर्वाचन प्रणाली भएकाले एउटै दलको बहुमत पुग्न नसक्ने अवस्थाका कारण 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ। त्यसको प्रत्यक्ष असर भने चुनाव जितेर आएको पहिलो दलले संसदीय अङ्कगणितका आधारमा सरकारको नेतृत्व नपाउने अवस्था हो। त्यसैले 2079 मङ्सिरमा सम्पन्न निर्वाचनबाट तेस्रो दलमा खुम्चिएको माओवादी केन्द्र अहिले पहिलो दल नेपाली कांग्रेस र अन्य दलको समर्थनमा सरकारको नेतृत्व गरिरहेको छ। त्यसो त पुस 10 गतेको 7 दलीय समीकरणबाट माओवादी केन्द्रले सरकारको नेतृत्व पाउँदा कांग्रेस प्रतिपक्षमा पुग्यो भने गठबन्धन फेरिएपछि एमाले प्रतिपक्षमा पुगेको छ। विकसित घटनाक्रमको विश्लेषण भइरहँदा कतिपयले तेस्रो दल माओवादीले सत्ताको नेतृत्व गर्नलाई जनमतको अपमानको रूपमा लिएका छन्, जसलाई संसदीय व्यवस्थाको खराब नजरको रूपमा अर्थाइएको छ। तर प्रमुख दलका नेताहरूले भने एक अर्कालाई प्रधानमन्त्री बनाएको विषयलाई गर्वका साथ उठाइरहेका छन्। त्यसैको एक उदाहरण हो वर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्ति। विगतमा एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको प्रसङ्ग झिक्दै दाहालले भनेका छन्, नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु। तपाईले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईलाई 2 चोटि प्रधानमन्त्री बनाएको थिएँ। तपाईले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नु पर्ने थियो, तपाईले तिर्नु भयो। एउटा त तिर्नु भयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला। 2064 साल पछिको सत्ता समीकरणलाई हेर्ने हो भने चुनावबाट पहिलो भएको दलले 5 पटक मात्र सरकारको नेतृत्व गर्न पाएको छ। 2064 सालको निर्वाचनपछि पहिलो संविधान सभाको अवधिमा माओवादीबाट दाहाल र अर्का नेता बाबुराम भट्टराई प्रधानमन्त्री भएका थिए भने दोस्रो संविधान सभाबाट पहिलो दल बनेको कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला अन्य दलको समर्थनमा प्रधानमन्त्री भएका थिए भने 2073 सालको अन्त्यतिर कांग्रेसका शेरबहादुर देउवा अन्य दलको समर्थनमा प्रधानमन्त्री भए। त्यस्तै 2074 सालको निर्वाचनमा एमाले पहिलो दल हुँदा सो पार्टीका अध्यक्ष ओली प्रधानमन्त्री भएका थिए। त्यसबाहेक बनेका सरकारमा पहिलो दल नभई अन्य दलको समर्थनमा दोस्रो र तेस्रो दलले सरकारको नेतृत्व पाएका थिए, जसको उदाहरण हो पहिलो संविधान सभाको अवधिमा तेस्रो दल एमालेका माधव नेपाल र झलनाथ खनाल प्रधानमन्त्री हुनु। त्यस्तै 2072 सालमा संविधान जारी भएपछि कांग्रेस नेतृत्वको सरकारलाई विस्थापित गर्दै दोस्रो दल एमालेका अध्यक्ष केपी ओली माओवादी र अन्य दलको समर्थनमा प्रधानमन्त्री भए। तर सो सरकार टिक्न नसकेपछि तेस्रो दल माओवादीका अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका थिए। 2074 मा झण्डै 2/3 निकट बहुमत सहित प्रधानमन्त्री भएका ओलीको सरकारलाई विस्थापित गर्दै कांग्रेसका सभापति देउबा फेरि प्रधानमन्त्री भएको विगत सबै सामु छ। देउबा सरकारले गराएको निर्वाचनबाट मुलुकले 2079 मङ्सिरमा नयाँ जनादेश त पायो, तर पहिलो दलको सट्टामा तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष दाहालले अन्य दलको समर्थनमा प्रधानमन्त्री बन्ने मौका पाएका छन्। यही सन्दर्भमा
अवस्थामा अहिले तेस्रो दलले पालो पहिलो दल र दोस्रो दलको सहयोगमा सरकारको नेतृत्व पाएको विषयमाथि टिप्पणी भइरहेका हुन्, जसलाई राजनीतिक स्थायित्वसँग जोडेर हेर्ने गरिएको छ। यो परिस्थितिलाई लिएर संसद भित्रैबाट आलोचना भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केही दिन अघि संसद बैठकमा भने, संसद भित्र भएको सबभन्दा ठुलो पार्टीले सरकार बनाउनु पर्ने हो कि होइन? त्यसले नसकेपछि दोस्रो ठुलो पार्टीले गराउनु पर्ने हो कि होइन? त्यतातिर नलाएर त म चाहिँ तेस्रो पार्टीलाई चाहिँ समात्न हिँड्ने, पहिलो पार्टी पनि दोस्रो पार्टी ल भन्नु, के भन्नुहुन्छ जनतालाई, मतदातालाई? मैले यो कसैलाई खसाल्न होच्याउनु भने यस्तै हुन्छ संसदीय प्रणाली। अरू मुलुकमा छाती हात राखेर विचार गरौँ त। संसदीय व्यवस्थामा अङ्कगणितका आधारमा बहुमत पुर्याउने राजनीतिक दलले सरकारको नेतृत्व गर्नु स्वाभाविक भए पनि यसले लोकतान्त्रिक प्रणाली र स्वयं संसदीय व्यवस्थालाई हानि पुर्याएको भन्दै आलोचना भइरहेका छन्। त्यसमाथि आलो पालो प्रधानमन्त्रीको सहमति गरेर गठबन्धन निर्माण गर्ने प्रवृत्ति नेपाली राजनीतिमा हुर्किँदै गएको छ। कतिपयले पहिलो दल भए पनि कांग्रेसले नेतृत्व लिन नसक्नुलाई उसको कमजोरीका रूपमा हेरेका छन्, तर कांग्रेसका नेताहरूले भने यसलाई बाध्यात्मक परिस्थिति भनेका छन्। माओवादीलाई नेतृत्व दिएर कांग्रेसलाई सरकारमा जानुपर्ने अवस्था किन आयो भन्ने प्रश्नमा कांग्रेस नेता दुर्लभ थापा छेत्री भन्छन्, संविधान नै त्यस्तै छ। अब मिश्रित निर्वाचन प्रणालीको कारणले निम्तिएको यो हाम्रो रहर पनि होइन, बाध्यता पनि अहिले मुलुकको संविधानले निम्ताएको परिस्थिति हो। के छ भने दलै पछि राष्ट्रियताको परिभाषा फरक भयो, दलै पछि संविधानको परिभाषा फरक भयो, दलै पछि गणतन्त्रको परिभाषा फरक भयो। यो सादा एजेन्डामा एक छ। अब जनताको जनआदेश नै त्यस्तै खालको छ। त्यसकारणले के छ भने अब जनादेश जे आउँछ त्यस्तै खालको परिस्थितिको सरकार बन्छ। जनादेश अनुसार सरकार गठन नहुँदा शासकीय प्रणाली कमजोर हुने तथा राजनीतिक स्थायित्व मुलुकले नपाउन लगायत समस्या यथावत रहने भन्दै राजनीतिक विश्लेषकहरूले चिन्ता प्रकट गरेका छन्। सत्ताका लागि जुनसुकै कदम चाल्ने र साना दलले समेत बार्गेनिङ गर्ने अवस्थाले मुलुकलाई हानि पुर्याएको उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्, पहिलो कुरा त के हो भने प्रतिपक्षको आवाजै नहुने भयो, ठूलो दलको अधिकार कुण्ठित भयो। दोस्रो नम्बरमा प्रधानमन्त्रीमाथि चाहिँ विशेष दबावहरू चाहिँ ठूला दलले चाहिँ कायम राख्न सक्ने भयो। तेस्रो नम्बरमा साना दलहरू जो प्रतिपक्षमा बस्नको लागि चाहिँ जो पिपुलको म्यान्डेट छ उनीहरूले चाहिँ कलेक्टिभ बार्गेनिङ गरेर अनावश्यक रूपमा सरकारमा चाहिँ जाने बाटो बनाउने भए। त्यसैले यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रक्रियाको जुन मर्म हो, सबभन्दा ठूलो पार्टीले सरकार बनाउने र त्यसपछिको चाहिँ दोस्रो ठूलो पार्टी प्रतिपक्षमा रहने भन्ने त्यो म्यान्डेटको चाहिँ एक प्रकारले भन्ने हो भने त्यो म्यान्डेटलाई मिचेर त्यो सेवा प्रवाह र कैयौं नीतिगत भ्रष्टाचारको कारण बनिरहेको छ। दुई वा दुई भन्दा बढी दलको समर्थन हुँदा ती दललाई चित्त बुझाउँदै आफ्नो सरकार जोगाउनु पर्ने दबाव समेत विगतबाट नै हरेक प्रधानमन्त्रीले झेल्दै आएका छन्। वर्तमान प्रधानमन्त्री दाहालको हकमा पनि त्यस्तै खालको बाध्यता सिर्जना भएको छ। त्यसैले कतिपयको बुझाइमा अहिलेको सत्ता गठबन्धनको आयु समेत लामो हुन नसक्ने परिस्थिति बिस्तारै सतहमा आउन सक्ने देखिएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न शुरू भएको छ। सामाजिक सुरक्षा कोषले आज प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा कार्यक्रम आयोजना गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई योजनामा सूचीकृत गर्ने कार्य शुरू गरेको हो। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा सो कार्य शुरू गरिएको सामाजिक सुरक्षा कोषले जनाएको छ। कोषका प्रवक्ता विवेक पन्थीका अनुसार सो योजना शुरू भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 6 महिनाको योगदान रकम जम्मा गर्दा 10% छुट पाउने लगायत व्यवस्था गरिएको प्रवक्ता पन्थीले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बताउनु भएको छ। सामाजिक सुरक्षा कोषले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले भन्नुभयो, सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई समेत हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा मलाई विशेष दुःख लागेको छ र यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काममा म लाग्ने नै छु। यो विश्वास पनि म दिलाउन चाहन्छु। सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानूनले निर्देशित गरेको सहयोग दानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनौतो स्थापित गरिने प्रधानमन्त्री दाहालको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई सह्य नहुने बताउनुभयो। रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई कुनै पनि रूपले दुख दिने काम, ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई स्वीकार्य छैन, सही पनि छैन।
अब दुःख दिने दुःख पाउने दिन गए। अब सबैको सम्मान हुनेछ, सबैको आत्मसम्मानमा बढोत्तरी हुनेछ, यहाँहरूको योगदानको कदर हुनेछ। ज्ञान, सिप, पुँजी र प्रविधिको यहाँहरूकै हित र देश हितमा प्रयोग हुनेछ। यो सरकारको प्राथमिकता पनि हो, प्रतिबद्धता पनि हो। विदेशमा जाने युवालाई तालिम दिएर दक्ष बनाएर पठाउने पनि तयारी अघि बढाइएको दाहालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम झमकट्टेल नेतृत्वको सरकारलाई विश्वासको मत दिने विषयमा कंग्रेसभित्र विवाद भएपछि आजका लागि निर्धारित प्रदेश सभाको बैठक 2 दिनपछि धकेलिएको छ। मुख्यमन्त्री झमकट्टेलले सदनबाट आज विश्वासको मत लिने कार्यतालिका भए पनि अन्तिम समयमा कंग्रेसभित्र विवाद हुँदा बैठक आगामी शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। कंग्रेस संसदीय दललाई प्रदेश समितिले झमकट्टेलको पक्षमा विश्वासको मत दिन निर्देशन दिए पनि दलका नेता बहादुर सिंह लामाले फेरेको समीकरण अनुसार मुख्यमन्त्रीमा दावी गरेपछि विवाद सृजना भएको हो। हिजो बसेको कंग्रेस प्रदेश समिति अन्तर्गत कार्य सम्पादन समितिले झमकट्टेललाई विश्वासको मत दिने संसदीय समितिलाई निर्देशन दिएको थियो। कंग्रेस नेताहरूले विश्वासको मत दिन कुनै समस्या नभए पनि नयाँ सत्ता समीकरण अनुसार आफूले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। बागमती प्रदेश सरकारले चैत 12 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने बाध्यता छ। मुख्यमन्त्री झमकट्टेल र सभामुख भुवन पाठक बीच भएको छलफल पश्चात आगामी प्रदेश सभा बैठक शुक्रबार दिउँसो 1 बजे बोलाउने सहमति भएको थियो। सोही अनुरूप प्रदेश सभा सचिवालयले सूचना टास गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 9.5 खर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि फागुनसम्मको मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको 8 महिनाको विवरण अनुसार यो व्यापार घाटा गत वर्षको यसै अवधिको तुलनामा 17.86% कम हो। गत वर्ष यसै अवधिमा 11 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ बराबरको व्यापार घाटा भएको थियो। समग्र आयात नै घट्दा व्यापार घाटामा पनि केही सुधार देखिएको हो। 8 महिनामा कुल 10 खर्ब 58 अर्ब 38 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ भने 1 खर्ब 4 अर्ब 79 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। आयात गत वर्षको सोही अवधिको तुलनामा 19.13% कम हो भने निर्यात 29% कम हो। दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले अहिले भइरहेका कानूनहरूको प्रभाव कार्यान्वयनका लागि यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय सभाको आजको बैठकले अहिले भइरहेका कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाउनका लागि संकल्प प्रस्ताव पारित गरेको हो। सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 बुँदे व्यवस्थाहरूसहितको संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। संकल्प प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायलाई अधिकार र न्याय दिन राज्यका निकायहरू अझै पनि सकारात्मक नभएको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले भारतबाट नेपालमा टेलिफोन गर्दा लाग्दै आएको महसुल दर घटाउन भारत सरकारसँग आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा आज भएको भारतीय समकक्षी संघको द्विपक्षीय बैठकमा नेपाल र भारतबीच टेलिफोन दरमा ठूलो असमानता रहेकाले त्यसलाई घटाउन सञ्चार मन्त्री शर्माले आग्रह गर्नुभएको हो। मन्त्री शर्माको सचिवालयका अनुसार उहाँले दुवै देशबीच रहेको टर्मिनल चार्जमा पुनरावलोकन गरी सुलभ महसुल दरमा सेवा उपलब्ध गराउनुपर्ने धारणा राख्नु भएको थियो। जस्तै मन्त्री शर्माले भारतीय टेलिभिजन च्यानल नेपालमा सहजै प्रसारण हुने तर नेपाली च्यानलहरू भने भारतमा प्रसारण हुन कठिन रहेकोतर्फ भारतीय पक्षको ध्यानाकर्षण गराउनु भएको बताइएको छ।
प्रतिनिधि सभामा रिक्त सदस्य पदमा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दल दर्ता शुरू भएको छ। बारा क्षेत्र नम्बर 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनमा सहभागिताका लागि आजबाट दल दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। चितवन क्षेत्र नम्बर 2 मा भने यसअघि नै दल दर्ता भइसकेको छ। दल दर्ताका लागि आगामी आइतबारसम्मको समय तोकिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। तनहुँ 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा र बारा 2 का जसपाका राम साहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै सो स्थानमा उपनिर्वाचन हुन लागेको हो। त्यस्तै चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेको नागरिकता सम्बन्धी विवादसँगै सांसद पद खारेज भएको थियो। रिक्त 3 स्थानमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो। खानेपानी तथा सरसफाई संकट समाधानका लागि द्रुततर परिवर्तन भन्ने नाराका साथ नेपाल सहित विश्वभर आज विश्व पानी दिवस मनाइएको छ। सन् 1993 मा संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्षको मार्च 22 लाई विश्व पानी दिवसका रूपमा मनाउन थालिएको हो। विश्वभर 80% पानी खेर गइरहेको विभिन्न अध्ययनले देखाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार 66 करोड 30 लाख मानिस स्वच्छ पानीको पहुँच बाहिर छन्। प्रदूषित पानीका कारण उत्पन्न हुने रोग लागेर वर्षेनी 8,42,000 मानिसको मृत्यु हुने गरेको छ। विश्वव्यापी दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म विश्वभर सबैको लागि स्वच्छ पानीको पहुँच पुर्याउने तथा पानीको बहुउपयोग गर्ने तथा पानीको स्रोत संरक्षणका लागि विश्वभर विभिन्न कार्यक्रम गर्ने अवधारणा तय भएको छ। पछिल्लो समय जनसङ्ख्या वृद्धि तथा बढ्दो शहरीकरणका कारण पानीका स्रोत सङ्कटमा परेको भन्दै नियन्त्रणका लागि सरकारले विभिन्न कार्यक्रम ल्याए पनि प्रभावकारी हुन सकेको छैन। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्ज घुम्ने विदेशी पर्यटकको संख्या बढेको छ। वन्यजन्तु हेर्ने पर्यटकका लागि चितवन निकुञ्ज देशको मुख्य गन्तव्य हो। चालु आर्थिक वर्षको फागुनसम्म कुल 32,000 विदेशी पर्यटकले निकुञ्ज भ्रमण गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा जम्मा 14,808 जना विदेशी पर्यटकले मात्रै निकुञ्ज घुमेका थिए। सामान्य समयमा निकुञ्ज घुम्न 1.25 लाखको हाराहारीमा विदेशी पर्यटक आउने गरेको निकुञ्ज कार्यालयको तथ्याङ्क छ। चैते दशहरा रामनवमीमा चितवनको पश्चिम क्षेत्र कसरा र माडीमा चहल पहल बढ्दछ। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा 8 मा रहेको विक्रम बाबामा चैते दशैंका 15 दिन विशेष पूजा हुन्छ। पहिला थारू समुदायले मात्रै गर्ने विक्रम बाबाको पूजामा अहिले अन्य समुदायको पनि बाक्लो उपस्थिति हुन्छ। त्यसैगरी माडीको सोमेश्वर कालिकामा रामनवमीमा भारतबाट समेत पूजा गर्न आउँछन्। सो ठाउँ नेपाल भारत सिमानामा नै पर्दछ। माडीको पाण्डव नगरमा पनि चैते दशैंमा गोद्धक मेला लाग्ने गर्दछ। 72 सालको भूकम्पले विस्थापित चितवनको राप्ती नगरपालिका 13 का बासिन्दालाई राख्न निर्माण गरिएको 13 वटा घरहरू प्रयोगविहीन भएका छन्। जग्गा किन्न 26 लाख र घर बनाउन थप 39 लाख रुपियाँ खर्च भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लोथरकै कालीटारमा 2 वर्ष अघि नै लहरै घरहरू निर्माण सम्पन्न गरे पनि बस्नलाई कोही आएका छैनन्। कालीटार भन्दा झण्डै 3 घण्टा टाढा भूकम्पले चिरिएको एसिकाई गाउँ छ। घरहरू बने पनि खेती गरेर खाने जग्गा नभएका कारण भूकम्प प्रभावितहरू कालीटार आएर बस्न इच्छुक नदेखिएको राप्ती 13 का वडाध्यक्ष अशोक चेपाङले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने मकवानपुरको मनहरी गाउँपालिका 6 लोथर खोला आसपासका घरटारा हटाइएको छ। पुस 4 गतेदेखि मध्यवर्ती क्षेत्रको जमिन अतिक्रमण गरेर बनेका 9 वटा घरटारा हटाएको चितवन निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। निकुञ्ज क्षेत्रभित्र घर नबनाउन यसअघि पटक पटक अनुरोध गरे पनि अटेर गरेका कारण निकुञ्ज प्रशासन र निकुञ्ज सुरक्षाका लागि तैनात खड्गदल गण र सिद्धिबक्स गणका सेनाको सहयोगमा अतिक्रमित क्षेत्रका घरटारा हटाएको तिवारीको भनाइ छ। अवस्था चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तनहुँ जलविद्युत आयोजनाको निर्माण निर्धारित समयमै सम्पन्न गर्न लगानीकर्ताले निर्देशन दिएका छन्। एसियल विकास बैंक एडिबी र नेपाल विद्युत प्राधिकरणको उच्चस्तरीय टोलीले तनहुँको ऋषिराङ गाउँपालिका 1 मा निर्माणाधीन 140 मेगावाट क्षमताको सो आयोजनाको निरीक्षण पश्चात 2083 जेठभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिएको हो। एडिबीको नेपाल आवासीय नियोगका निर्देशक अर्णो कुशवाहा, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उच्चस्तरीय टोलीले आयोजनाका बाद भूमिगत विद्युत, गृह, मुख्य सुरुङ लगायत संरचनाको निर्माण कार्य अनुगमन गरेको थियो।
टोलीले प्रसारण लाइन निर्माणमा संलग्न आयोजना व्यवस्थापन, निर्माण व्यवसायी र परामर्शदातासँग प्रगति विवरण तथा निर्माणमा देखिएका समस्या लगायत विषयमा छलफल गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक एवं तनहुँ हाइड्रो पावर लिमिटेडका अध्यक्ष घिसिङले आयोजनाको निर्माण सम्पन्न गर्न हाल तय गरिएको तालिका नै अन्तिम भएकोले सोही लक्ष्य पूरा गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। शेयर बजार परिसूचक नेप्सी आज पनि घटेको छ। आज बजार 15.76 अङ्कले घटेर 1933.29 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेरी परिसूचक 2.30 अङ्कले घटेको बजार 363.91 बिन्दुमा पुगेको छ। नेप्सीमा 37,77,400 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 33 करोड 37 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 करोड बढी हो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी सेनाले युक्रेनका मुख्य शहरमा आक्रमण तीव्र बनाएका छन्। कीव स्थित आवासीय क्षेत्रमा भएको ड्रोन हमलामा कम्तीमा 4 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। राजधानीको बाहिरी भागमा रहेको रिन्सजीव शहरमा आज बिहान 2 विद्यार्थी छात्रावासको माथिल्लो तल्लामा आक्रमण भएको थियो। सो आक्रमणमा 11 वर्षीय एक बालक घाइते भएका छन्। रुसको अकुपेसन अथोरिटीका प्रमुख मिखाइल रजभोजाइभले ब्ल्याक सी फ्लिटलाई लक्षित गर्ने 3वटा वस्तु ध्वस्त भएको र रुसी युद्धपोतलाई कुनै क्षति नभएको बताएका छन्। युक्रेनले सेनाले भने पछिल्लो घटनाका बारेमा कुनै प्रतिक्रिया जनाएको छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 20 भन्दा बढी ड्रोन, मिसाइल र गोला प्रक्षेपण गरेको बताउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ रुसबाट प्रस्थान गरेको केही घण्टा लगतै रुसको आक्रमण तीव्र बनेको हो। अब खेल प्रसंग। प्रधानमन्त्री थ्री नेशन्स कप अन्तर्गतको जारी खेलमा नेपालले लाओस विरुद्ध 1-0 गोलको अग्रता बनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी उद्घाटन खेलमा नेपालले पहिलो हाफमा अग्रता बनाएको हो। नेपाललाई अग्रता दिलाउन डिफेन्डर अनन्त तामाङले खेलको 29औं मिनेटमा गोल गरेका थिए। प्रतियोगितामा नेपालसहित भुटान र लाओसको सहभागिता छ। नेपालले चैत 14 मा भुटान विरुद्ध खेल्नेछ। यस्तै आगामी शनिबार भुटान र लाओस बीच प्रतिस्पर्धा हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा हुने खेलका शीर्ष 2 टोलीले उपाधिका लागि चैत 17 गते प्रतिस्पर्धा गर्नेछन्। सुदूरपश्चिम 11 रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुटोल 11 देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको सेमी फाइनलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिमले उपाधि यात्रा अघि बढाएको हो। सुदूरपश्चिमका लागि फागुराम थारूले दोस्रो हाफको 39औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा भोलि मनाङ मर्स्याङ्दी र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। उपाधि भिडन्त भने आगामी शनिबार हुनेछ। फुटबलका अर्को प्रसंगमा मोरङको सगरमाथा क्लब इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ए डिभिजन क्लब मछिन्द्रलाई 3-1 गोल अन्तरले पराजित गर्दै सगरमाथा क्लब उपाधि नजिक पुगेको हो। इटहरी रंगशालामा भएको खेलमा सगरमाथाको जितमा राजीव लोप्चन, विदेशी खेलाडी स्टेफेन र मेसुकेले 1-1 गोल गरे। मछिन्द्रका लागि अफिज ओलावाले खेलको 88औं मिनेटमा पेनाल्टी मार्फत 1 गोल फर्काए। भोलि हुने अर्को सेमी फाइनल त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालमा ताजा जनादेश अनुसार संसदको ठूलो दलले सरकारको नेतृत्व नपाउने अवस्था अझै फेरिएन। तेस्रो दलले प्रधानमन्त्री पाउने संसदीय अङ्कगणितका कारण राजनैतिक स्थायित्वमाथि प्रश्न चिन्ह। विदेशमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न सुरु। लाखौं नेपाली श्रमिक लाभान्वित हुने अनुमान। सरकारी सेवाका करार कर्मचारीलाई समेत आबद्ध गराइने प्रधानमन्त्री दाहालको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेलाई विश्वासको मत दिने विषयमा नेपाली कांग्रेसभित्र विवाद। प्रदेशसभा बैठक 2 दिनपछि धक्केलियो। रुसी सेनाद्वारा युक्रेनका मुख्य शहरमा आक्रमण तीव्र। कीव स्थित आवासीय क्षेत्रमा ड्रोन हमला र प्रधानमन्त्री थ्री नेशन्स कप फुटबलको उद्घाटन खेलमा लाओस विरुद्ध नेपालको अग्रता। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञामा छौं। नमस्कार।